दर्शकवृन्द नमस्कार। आजको इनसाइड स्टोरीमा हामी छिमेकी देश भारतको गुजरात ग्लोबल समिटले हामीलाई सोच्न बाध्य बनाएको गजबको प्रसङ्ग जोड्ने प्रयास गर्नेछौँ। जनवरी 10 तारिकका दिन भाइब्रेन्ट गुजरात ग्लोबल समिट 2024 मार्फत विश्वकै तेस्रो अर्थतन्त्रको रूपमा उभ्याउने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको घोषणा आएपछि मोदीले आफ्नो देशको समृद्धिका लागि जुन प्रण गरे, आज विश्वको ध्यान भारततर्फ खिचिएको छ। एउटा छिमेकी देशको नाताले G20 समिट जस्तै एउटा छिमेकीको प्रगतिमा रमाउने मात्रै कि सानै अर्थतन्त्र भएको देश भए तापनि अब आउने वैशाखमा हुने नेपालको लगानी सम्मेलन मार्फत हामी पनि खरायो अर्थतन्त्र जस्तै उफ्रने प्रयास गर्ने कि यथास्थितिमै बस्ने, हामी नेपालीका सामु दुईवटा विकल्प बाँकी छन्। हुन त यही समिटमा नेपालको प्रतिनिधित्व गरेका हाम्रा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले 10 वर्षमा नेपालले 10,000 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य राखेको र यो पूरा गरेपछि बिजुली निर्यातबाट ठूलो लाभ लिने सन्दर्भ उठाए। Recently, Nepal and India have signed a long-term power purchase agreement of exporting 10,000 megawatt of electricity to India over 10 years of time. This will immensely open up investment opportunity in hydropower in Nepal. It will also contribute to achieve green energy transition target not only for Nepal but also in India. Situated between two global economic powers, Nepal has adopted liberal, market-oriented economic policy since the early 90s and is a member of several international organizations and multilateral agencies. And we are implementing trade and investment policies and regulation of international standards. Nepal provides investor-friendly regulatory and legal framework with macroeconomic stability and rule-based democratic political system. Our legal system prohibits nationalization of private enterprises and properties. We guarantee national and non-discriminatory treatment to foreign investment. Those who have invested in Nepal are enjoying good returns on their investment. The abundant natural and educated human resources, together with potential domestic and export market, ensures attractive return for prospective investors. There are huge untapped investment opportunities in Nepal in energy, tourism, agribusiness, and ICT. There are also other potential areas of investment such as health, education, manufacturing, construction, transportation, mining, banking, and financial services. Nepal is organizing investment summit in April 28 and 29 this year in Kathmandu. I would like to use this occasion to cordially invite all captains of industries and entrepreneurs from India and other participating countries for your केही दिन अगाडि पनि ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतले छिट्टै भारत सरकारले पञ्चेश्वरको DPR बनाउने भन्दै सम्झौतामा हस्ताक्षर गरे। तर अब मन्त्री र सत्तासीन दललाई आत्मरतिमा रमाउने छुट भने छैन, किनकि दिगो अर्थतन्त्रका सवालमा अब नेपाली धैर्य गर्ने मनस्थितिमा छैनन्, जसको प्रभावको मूल्य अब आउने निर्वाचनमा दलहरूले चुकाउनु पर्नेछ। यो त भयो नेपालको कुरा। उता भारतमा गुजरात ग्लोबल समिटमा मोदीले यसरी भारतीयको ध्यान खिचे कि अब आउने विधानसभामा पनि मोदीकै प्रभाव रहने हो कि भनेर विपक्षी कांग्रेसाईको समेत मुटु हल्लिएको छ। यति बेला मोदी भन्छन् भारतले लगानीको लागि विश्वको ध्यान खिचेको छ, भारतका कुना कुनामा लगानीको अवसर नै अवसर छ। मोहम्मद बिन जायदको तारिफ गर्दै नरेन्द्र मोदीले भने फुड पार्क बनाउन अरबौं लगानी गर्न उहाँहरू तयार भएर सम्झौता समेत भएको हुनाले अब दुई देश बीचको सम्बन्ध लगातार मजबुत हुँदै गएको छ। मोदीले भारतीयको मन जित्दै भने म प्रधानमन्त्री हुँदा भारतको अर्थतन्त्र 11औं नम्बरमा थियो, अहिले आएर भारतीय अर्थतन्त्र 5औं नम्बरमा छ। विश्वका रेटिङ एजेन्सीका अनुसार अबको लक्ष्यमा भारत विश्वको
तेस्रो अर्थतन्त्र भएको देश बन्नेछ। मोदी भन्छन् यो मेरो ग्यारेन्टी हो। गेटवे टु द फ्युचर थिमको समिटमा अबको भारतको लगानीको क्षेत्र स्पष्ट पार्दै मोदी भन्छन्, भारत ने अपनी G20 प्रेसिडेंसी के दौरान भी ग्लोबल फ्यूचर के लिए एक रोडमैप दिया है। वाइब्रेंट गुजरात ग्लोबल समिट के इस एडिशन में भी इस विजन को और आगे बढ़ा रहे हैं। भारत I2U2 और दूसरे मल्टीलेटरल ऑर्गेनाइजेशन के साथ पार्टनरशिप को लगातार मजबूत कर रहा है। वन वर्ल्ड, वन फैमिली, वन फ्यूचर का सिद्धांत विश्व कल्याण की अनिवार्य आवश्यकता है। फ्रेंड्स, आज तेजी से बदलते हुए वर्ल्ड ऑर्डर में भारत विश्व मित्र की भूमिका में आगे बढ़ रहा है। छिमेकी देशको यो दृढ सङ्कल्प र कन्फिडेन्स देख्दा नेपालको आउने वैशाखमा हुने लगानी सम्मेलनमा हाम्रो नेपाल सरकारको कन्फिडेन्स पनि यस्तै देख्न पाइएला त। आगे समयको प्रतीक्षामा। हवस् त, आजको लागि इनसाइड स्टोरी यति नै।